अहिले म आइपुगेको छु. सबभन्दा पहिला त म यो आयोजना गर्ने साथीहरूलाई, सङ्घ संस्थालाई, र आज स्पन्टेनियसली जस्तो लाग्यो मलाई, स्वतस्फूर्त रूपमा नेपालीहरूले जो आत्मीय बडो न्यानो स्वागत गर्नुभयो त्यसको लागि म सबभन्दा पहिला धन्यवाद भन्न चाहन्छु नेपाली समुदायका प्रतिनिधि साथीहरूलाई, विभिन्न सङ्घ संस्थाका वा अब आफै पनि यहाँ आउनुभएको साथीहरूलाई. मैले एउटा त नेपालीहरूको यहाँ कस्तो स्थिति छ र नेपालले नेपालीहरूको निम्ति के चाहिँ गर्न आवश्यक छ त जापानमा भएका नेपालीहरूलाई, चाहे विभिन्न व्यवसायमा हुने या पढ्ने विद्यार्थीहरू या अन्य व्यवसायमा भएकाहरूको लागि नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपालका राजनीतिक नेतृत्वको तर्फबाट के गर्नुपर्छ, के गर्न उचित हुन्छ भन्ने अध्ययन गर्ने एउटा विषय छ मेरो. दोस्रो, अब नेपाल र जापानको सम्बन्ध धेरै पुरानो छ. अब हाम्रो एउटा प्रमुख डोनर कन्ट्री नै हो जापान भनेको. त्यसकारण यहाँ कुनै न कुनै रूपले मेरो अब जापान सरकारका प्रतिनिधिहरूसँग पटक पटक कुराकानी हुने गरेको हो. र म जापान आउने निर्णय भइसकेपछि मेरो इच्छा के थियो भने आबे जो पूर्व प्रधानमन्त्री उहाँलाई भेट्ने भनेर मैले मिलाउन कोसिस गर्दै थिएँ जापानको राजदूतसँग, नि उहाँ नेपालमा दूतावास मार्फत पनि कुरा भएको थियो. किनकि पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग दुई तिन पटक कुराकानीहरू भएको थियो र असाध्य राम्रो सम्बन्ध भएको थियो हाम्रो, एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो. र उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो, त्यो चाहिँ पुरा भएन. बडो दुर्भाग्यपूर्ण घटना, जापानको लागि त यो विरलै हुने घटना हो, यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ. म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु. मौका मिल्यो भने चाहिँ मेरो जाने इच्छा पनि थियो, तर त्यो हुन्छ हुँदैन थाहा छैन. अब अर्को, यहाँका चाहिँ पार्लियामेन्ट्री वा राजनीतिक दलका नेताहरूसँग चाहिँ केही न केही छलफल हुन्छ र त्यो मार्फत पनि नेपाल जापान सम्बन्धलाई अझ अगाडि बढाउन के सहयोग गर्न सकिन्छ मेरो ध्यान त्यसैमा. स्तरीय भ्रमणले स्वभावैले एउटा सकारात्मक माहौल बन्छ, एउटा वातावरण बन्छ दुई देशको सम्बन्धलाई विकसित गर्न, दुई देशको बिचको आर्थिक सहयोग र अन्य सहयोगको क्षेत्रलाई विस्तार गर्न पनि यस खालका भ्रमणहरूले वातावरण बन्छ र मलाई विश्वास छ मेरो भ्रमण पनि र अब राष्ट्रिय सभाका अध्यक्षको भ्रमणले पनि त्यो वातावरण बनाउन सहयोग नै हुन्छ. अब मैले कति फलदायी बनाउने भन्ने कुरा नेपालीहरूको बिचमा तपाईँहरूकै हातमा देख्छु. मैले तपाईँहरूले मलाई कस्तो कस्तो कार्यक्रममा सहभागी गराउने, होइन नेपालीहरूको बिचमा कस्तो अन्तर्क्रिया गराउने कार्यक्रम बनाउनुहुन्छ त्यसमा बढी भर पर्छ मेरो भन्दा. तर मैले मर्निङ सोज द डे भने जस्तै आज बिहान जुन खालको न्यानोपन देखेँ नेपालीहरूको स्वागत गर्ने क्रममा, मेरो कार्यक्रम राम्रो हुन्छ भन्ने म विश्वास. आइटी सेक्टरमा जापानको स्थिति हुन्छ नि, डेभलपमेन्टमा के छ भन्ने कुरामा मेरो अलि बढी रुचि त्यसमा छ र जापान हामी सबैको निम्ति एउटा प्रेरणाको स्रोत पनि हो. कसरी युद्धबाट तबाह बनाइएको देश आफ्नै खुट्टामा उभिएर आफ्नै मेहनतले यति माथि आउन सक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण जापान भएको हो. त्यो इन्सपाइरेसन चाहिँ लिने कुरा पनि हो जापान आउनुको मकसद. अब नेपाली जनताले अहिले समग्र रूपमा खोजेको भनेको विकास र समृद्धि नै हो. जनताले अलिकति राजनैतिक स्थायित्व होस्, अब फेरि राजनीति अराजकतातिर नेपाल नजाओस् र विकासले गति लियोस् भन्ने नै मुख्य चाहना छ. र अहिले राजनीतिक नेतृत्वले, पार्टीहरूले, गठबन्धनहरूले गर्ने भनेको पनि स्थायित्व र विकासको निम्ति प्रयास नै हो. मैले पूर्व प्रधानमन्त्रीको हैसियतले पब्लिकली देशभित्र पनि धेरै पटक भन्ने गरेको छु, यहाँको जापानको परिस्थिति, यहाँ जनमत र जनपरिचालनको जो कुरा तपाईँले गर्नुभयो, हामीले लिनुपर्ने शिक्षा यहाँ पनि छन्. तर मेरो आफ्नै अनुभव के छ भने लिडरसिपले इमान्दार प्रयास गर्यो भने गर्न सकिन्छ विकास भन्ने चाहिँ विश्वास मलाई छ. मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा नेपाललाई एउटा कम्प्याक्ट चाहिँ इकोनोमिक जोनको रूपमा विकास गर्नलाई पूर्व पश्चिम राजमार्ग पहाडमा पनि, तराईमा पनि, हिमाली क्षेत्रमा पनि हुन पर्यो र लिङ्क रोड साउथ नर्थ हुन पर्यो. त्यही प्रक्रियामा अहिले देश अगाडि बढिरहेको देख्छु मैले. अर्को, हामीले जोड गरेको इलेक्ट्रिफिकेसन नेपालमा
हाइड्रो पावर को जो पोटेंशियल छ त्यसको मैक्सिमम सदुपयोग गरेर समृद्धिको अर्को आधार अर्को टुरिज्म भनेर त्यसको आधार बनाइएको थियो तपाईहरुलाई थाहा छ दोस्रो चोटि प्रधानमन्त्रीको रूपमा मैले काम त जम्मा 9-10 महिना मात्रै गर्ने मौका पाएँ तर 7.5% आर्थिक विकास दर त्यतिबेलै चाहिँ हासिल भयो यद्यपि त्यतिबेला निर्वाचन तिर त्यसलाई लैजानु पर्ने चुनौती थियो मधेश पहाड तराई सबैलाई जोडेर सबैलाई सहभागी गर्ने चुनौती पनि थियो त्यो चुनौतीको बीचमा पनि प्रयास गर्दा हुँदो रहेछ भन्ने चाहिँ त्यो बेला पुष्टि भएकै छ र मलाई लाग्छ आउने दिनमा पनि हामीले अहिले चाहे लोड सेडिङ अन्त्यको कुरा गरौँ अहिले अरबौँको विद्युत बेच्ने ठाउँमा त हामी आइपुग्यौँ अहिले भारतीय बजार पनि बङ्गलादेशको बजार पनि अब करिकरि हाम्रो लागि खुला छ र हजारौँ मेगावाट विद्युत उत्पादन हुँदै पनि छ त्यसमा हामी त्यति बेला 10,000 मेगावाट 10 वर्षमा भन्दा मानिसहरूलाई अलि अनौठो लाग्थ्यो तर त्यो यदि लिडरसिपले इमान्दार प्रयास गर्यो भने सम्भव छ अब टुरिज्ममा पनि एग्रिकल्चरमा पनि एजुकेसनमा पनि एउटा रिभोल्युसन सम्भव छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ।